नमस्कार सबैजनालाई आई वेलकम यू ऑल टू दिस ACOL family. So आजको सेसनमा विल टक अबाउट तपाईको टुडे आएको 2019 को PYQs है. So we have successfully completed तपाईको 2014 को हाम्रो फुड एन्ड सप्लाई को GS पनि कम्प्लिट भयो है. साथै हामीले we have completed तपाईको म्याथ्स पनि है. So now in this session आजदेखि टु क्लासेसमा दैट इज दुईटा क्लास भित्रमा विल सल्भ 2019 को 100 क्वेशन्स. आजको क्लासमा विल सल्भ sorry 50 questions. So आजको क्लासमा विल सल्भ 25 questions अनि नेक्स्ट क्लासमा विल सल्भ 25 questions. So टोटल 50 questions हामीले सकेर 2019 को PYQ सक्ने छौं है. त्यस पश्चात आई विल रिलीज तपाईको current affairs, important current affairs for the same, that is food and supply को exam oriented है. So without further delay, let's start our section. That is, which scientist wrote a book called Brief History of Time? So कुन चाहिँ साइन्टिस्टले ब्रिफ हिस्ट्री अफ टाइम भन्ने बुक लेख्नु भएछ. सो दैट इज स्टेफन हकिन्स. स्टेफन हकिन्स रोट ब्रिफ हिस्ट्री अफ टाइम. सो आज एकदमै डिटेलमा जानु हुँदैन अप्सनको, किनभने भिडियो अलिक लेन्दी हुने रहेछ है. सो आई विल ट्राई टु किप इट सर्ट है. तर पनि अलिकति इम्पोर्टेन्ट, दैट इज एडवर्ड जेनर. सो एडवर्ड जेनर, ही इज कॉल्ड एज फादर अफ माइक्रोबायोलोजी, or what is called he's called father of immunology. अनि उहाँले के गर्नुभयो भने एउटा भ्याक्सिन डेभलप गर्नुभयो. त्यो भ्याक्सिन चाहिँ के को लागि थियो भन्दाखेरि स्मल पक्सको लागि he developed a vaccine that was by Edward Jenner. अनि पास्टरको फुल नेम के हो? लुइस पास्टर. तो यहाँनिर अलिकति स्पेलिङ रङ भयो. दैट इज पास्टर, लुइस पास्टर. सो लुइस पास्टर वाज फेमस फर एउटा प्रोसेस दैट इज पास्चराइजेसन भनेर. सो दैट इज तपाईको मिल्कलाई एकदमै हाई टेम्परेचरमा बोइल गरेर सिधै तपाईलाई फ्रिजमा हालेर सो त्यसको तपाईको सेल्फ लाइफ बढाउनको लागि दैट इज कॉल्ड पास्चराइजेसन. एन्ड ही वाज अल्सो नोन फर डेभलपिङ अ भ्याक्सिन के को लागि भन्दाखेरि ऱ्याबिसको लागि. सो दिस वाज अबाउट लुइस पास्टर, फेमस फर पास्चराइजेसन है. त्यसरी मेघनाथ शाह. सो मेघनाथ शाह वाज एन एस्ट्रोफिजिस्ट अनि उहाँले के गर्नुभयो भने एउटा थर्मल आयोनाइजेसन थ्योरी भन्ने डेभलप गर्नुभयो. थर्मल आयोनाइजेसन थ्योरी है. So that's about it. Moving on to next question, that is, what is associated with Shanti Swarup Bhatnagar Award? So Shanti Swarup Bhatnagar Award से के related छ? So the correct answer for this is science and technology. So Shanti Swarup Bhatnagar Award is associated with science and technology. Additional information, that is तपाईको literature and journalism. Last class में एउटा क्लासमा गएको, that is literature and journalism. Literature and journalism को लागि कुन चाहिँ award दिन्छ? That is पुलित्जर प्राइज है. त्यसरी एउटा इम्पोर्टेन्ट यो एकदम योपालि आउनु सकेन, जस्तै दादा साहेब फाल्के अवार्ड. दादा साहेब फाल्के अवार्ड. तो दादा साहेब फाल्के अवार्ड चाहिँ कुन चाहिँ फिल्डमा दिन्छ भन्दाखेरि तपाईको इन्डियन सिनेमा. सो हाईएस्ट अवार्ड इन द फिल्ड अफ इन्डियन सिनेमा. योपालि कसले जित्नु भएको छ दादा साहेब फाल्के अवार्ड? दैट इज 2021 को दादा साहेब फाल्के अवार्ड, बट इट वाज गिवन 2023 मा. सो कसले रिसिभ गर्नुभएको छ दादा साहेब फाल्के अवार्ड? दैट इज वहिदा रहमान. सो सी इज एन इंडियन एक्ट्रेस है, मुभीमा एक्ट गर्नुहुन्थ्यो. सो सी इज एन इंडियन एक्ट्रेस. सो वहिदा रहमान रिसिभ दादा साहेब फाल्के अवार्ड. Moving on to next question, that is summer solstice in the southern hemisphere occurs. So पहिला त्यसको अगाडि बुझौँ हामीले साउदर्न हेमिस्फियर छ यहाँनिर नर्थर्न हेमिस्फियर. सो साउदर्न हेमिस्फियरमा समर सोल्स्टिस कहिले छ? सो फर्स्टमा बुझौँ, दैट इज नर्थर्न हेमिस्फियरमा यो तपाईको समर सोल्स्टिस, दिस इज अ विन्टर सोल्स्टिस. अनि दुईटा थिङ, दैट इज तपाईको वर्नल इक्विनक्स, अर्को चाहिँ तपाईको अटम्नल इक्विनक्स. दिस इज वर्नल इक्विनक्स, दिस इज अटम्नल. सो इक्विनक्स भनेको दैट इज लेन्थ अफ द डे इज इक्वल है. सो साउदर्न हेमिस्फियरमा, नर्थर्न हेमिस्फियरमा तपाईको समर सोल्स्टिस कहिले हुन्छ भन्दाखेरि तपाईको 21 जुन. त्यसको साउदर्न हेमिस्फियरमा नर्थर्न हेमिस्फियरमा तपाईको विन्टर सोल्स्टिस कहिले हुन्छ? दैट इज अन 22 डिसेम्बर. अनि वर्नल इक्विनक्स कहिले हुन्छ नर्थर्न हेमिस्फियरमा? दैट इज अन 21 मार्च. अनि अटम्नल इक्विनक्स कहिले हुन्छ? 23 सेप्टेम्बर. सो त्यसको ठिक अपोजिट चाहिँ यहाँनिर हुन्छ, दैट इज समर सोल्स्टिस कहिले हुन्छ साउदर्न हेमिस्फियरमा? दैट इज अन 22 डिसेम्बर. दैट इज जब तपाईको हाम्रो युएसए इन्डियातिर तपाईको विन्टर सिजन भएको हुन्छ,
तपाईँको अस्ट्रेलियामा के हुन्छ तपाईँको समर सिजन अनि जसरी हाम्रो नर्थपट्टि द्याट इज हाम्रो यो इन्डिया युएसतिर तपाईँको समर सिजन हुन्छ त्यतिखेर यहाँनिर तपाईँको अस्ट्रेलियामा विन्टर सिजन हुन्छ दिस इज बिकज तपाईँको अर्थ रोटेट रेभल गरेको कारणले गर्दा चाहिँ चेन्ज अफ सिजन हुन्छ है रेभोल्युसनको कारणले गर्दा चाहिँ इन इट्स कस्तो एक्सेस इलेक्ट्रिकल अर्बिटमा रेभल गरेकोले अनि एक्सिस अर्थको एक्सिस कति छ 23.5 डिग्री एक्सिस भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको चेन्ज अफ सिजन देख्न पाउँछ अनि साउदर्न हेमिस्फियर समर सोल्स्टिस कहिले हुन्छ 22 डिसेम्बर विन्टर सोल्स्टिस कहिले हुन्छ द्याट इज 21 जुन अनि भर्नल इक्विनक्स कहिले हुन्छ 23 सेप्टेम्बर र अटमनल इक्विनक्स हुन्छ 21 मार्च है सो द करेक्ट आन्सर फर दिस क्वेसन इज समर सोल्स्टिस साउदर्न हेमिस्फियरमा कहिले हुन्छ 22 डिसेम्बर 22 December is the correct answer. So moving on to next question, that is which is the oldest trade union organization in India? So कुन चाहिँ यस्तो trade union थियो that is the oldest in India भन्दाखेरि that is your All India Trade Union Congress. So AITUCU को full form के हो All India Trade Union Congress. When was started? It started or founded in 1920. So कहिले found भएको थियो 1920 and who was the first president? The first president was Lala Lajpat Rai. Right? Lala Lajpat Rai was an extremist. जसरी बाल गंगाधर तिलक बिपिन चन्द्र पाल अनि लाला लाजपत राय वाज एन एक्सट्रिमिस्ट अनि उहाँलाई एक्सट्रिमिस्टको ट्रायो पनि भनेर बुझिन्छ द्याट इज लाल बाल एन्ड पाल सो हिज द सेम लाला लाजपत राय हु वाज इलेक्टेड एज द फर्स्ट प्रेसिडेन्ट अफ ऑल इंडिया ट्रेड यूनियन कांग्रेस सो मूविंग ऑन टू नेक्स्ट क्वेश्चन दैट इज इंडियन काउन्सिल फर एग्रिकल्चर रिसर्च को हेडक्वार्टर या फिर यो हेडक्वार्टर चाहिँ कतानिर छ सो द करेक्ट आन्सर फर दिस क्वेसन इज न्यू दिल्ली सो न्यू दिल्लीमा आइसिआर को हेडक्वार्टर रिसर्च सेन्टर लोकेटेड छ है अनि को चाहिँ यसको चेयरम्यान या फिर हेड हो भन्दाखेरि द्याट इज तपाईँको युनियन मिनिस्टर व्हाट इज द नेम अफ द युनियन मिनिस्टर अर्जुन मुंडा So, Union Minister Arjun Munda is the head of the ICAR, right? Indian Council for Agriculture Research. And Arjun Munda ki Union Ministers like held gonunja, that is Union Ministers of Agriculture and Farmers Welfare. Agriculture and Farmers Welfare. That is held by Arjun Munda. Right? So that is it. Moving on to next question, that what is 0 hour? So 0 hour भनेको के हो? So 0 hour मा चाहिँ के हुन्छ? That is most important issues. When the most important issues are raised. So जब पनि लोकसभाको हाम्रो सेसन हुन्छ, that is तीनटा सेसन के सेसन? बजेट सेसन, मनसुन सेसन र विन्टर सेसन. यो सेसनहरुमा के हुन्छ भन्दाखेरि इम्पोर्टेन्ट प्रपोजल्सहरु इम्पोर्टेन्ट क्वेशन्सहरु रेज गर्छ कहाँनिर मेम्बर अफ पार्लियामेन्टमा सो त्यो चाहिँ के भन्छ त्यो आवरलाई टाइमलाई चाहिँ 0 आवर भनिन्छ सो व्हेन द मोस्ट इम्पोर्टेन्ट इश्यूज आर रेज दैट इज 0 आवर है र त्यसरी नै एउटा हुन्छ तपाईको क्वेशन आवर सो नाउ इट्स योर ड्युटी एन्ड रेस्पोन्सिबिलिटी राइट इन द कमेन्ट सेक्सन व्हाट इज क्वेशन आवर सो क्वेशन आवरमा के हुन्छ अनि क्वेशन आवरमा दुई तीन एस्पेक्ट के याद गर्नु पर्छ दैट इज स्टार्ट क्वेशन भनेको के हो स्टार्ट क्वेशन भनेको के हो नन स्टार्ट क्वेशन के हो राइट इन द कमेन्ट सेक्सन है सो मुभिङ अन टु नेक्स्ट क्वेशन किन टाइम कन्स्टेन्टले गर्दा आई वोन्ट बी एबल टु अहिले नै एक्सप्लेन गर्नु सो विच अफ द फलोइङ रक्स इज ट्रान्सफर्मड इन्टु मार्बल सो देयर आर भेरियस टाइप्स अफ रक दैट इज इग्नियस रक अनि अर्को के छ तपाईको सेडिमेन्टेड रक अनि छ metamorphic that is igneous rock sedimentary rock and metamorphic rock so sedimentary rocks one that is chemically formed sedimentary rocks mechanically formed र तपाईको organically formed sedimentary rocks हरु छ so त्यसरी नै कुन चाहिँ यस्तो रक्स छ igneous rocks and sedimentary rocks चाहिँ यदि extreme heat and temperature मा चाहिँ they are transformed into metamorphic rock so त्यसरी नै which of the following rock is transformed into marble so कुन चाहिँ एउटा यस्तो रक छ जो चाहिँ मार्बलमा ट्रान्सफर हुन्छ that is a question so when igneous rock and sedimentary rocks are put through extreme temperature and pressure it is metamorphosed into metamorphic rock so the correct answer for this question is limestone so limestone is transformed limestone is a key rock
लाइमस्टोन चाहिँ के एउटा सेडिमेन्टरी रक हो सो लाइमस्टोनलाई एक्सट्रिम हिट एन्ड प्रेसरमा चाहिँ के कन्भर्ट हुन्छ दैट इज मार्बल सो त्यसैले ग्रानाइट सो व्हाट इज ग्रानाइट ग्रानाइट इज अ इग्नियस रक सो ग्रानाइट चाहिँ ट्रान्सफर्म भयो भने के हुन्छ निश भनेर बोलाइन्छ निश सो पिट सेल सो सेल ट्रान्सफर्म भएर के हुन्छ दैट इज तपाईको स्लेट स्लेट इज ट्रान्सफर्मड इन्टु स्लेट त्यसरी नै स्यान्डस्टोन is transformed into quartzite quartzite so these are few additional information moving on to next question that which of the following is not a source of renewable energy so what is renewable energy so which can be renewed or which can be reused तर नन रिन्यू हामीलाई क्वेसन छ विच इज नट अ को चाहिँ होइन भनेर सो हाइड्रो पावर तपाईले हाइड्रो पानीबाट इलेक्ट्रिसिटी जेनेरेट गर्ने हाइड्रो पावर सोलर एनर्जी सनको एनर्जीबाट विन्ड एनर्जी सो युज दिस अल हाइड्रो पावर सोलर एनर्जी एन्ड विन्ड पावर अल आर तपाईको रिन्युएबल एनर्जी अनि फ्युल सेल्स सो फ्युल सेल्स इज नट हियर द करेक्ट आन्सर इज के हो द करेक्ट आन्सर इज फ्युल सेल इज नट अ रिन्युएबल एनर्जी है मुभिङ अन टु नेक्स्ट क्वेसन दैट इज द वर्ड सुफी so the word sufi चाहिँ कहाँबाट निकालिएको भन्दाखेरि the word sufi is a keyword Arabic word है so यो के को is Arabic word अनि it is a wool Arabic word it is a wool यो it is a woolen cloth or wool cloth or a woolen cloth कसले लाउनु हुन्थ्यो it is a woolen cloth worn by Prophet Muhammad है so the word Sufi is derived from a type of clothing. Type? A type of clothing. Because Sufi is an Arabic word. The Arabic word of wool. Because woolen cloth was worn by Prophet Muhammad. So Prophet Muhammad साहबले के लाउनु हुन्थ्यो woolen cloth लाउनु हुन्थ्यो. So त्यसैबाट चाहिँ Sufi निकालिएको. The term Sufi is a derived from a type of clothing that is woolen. अनि next is नेक्स्ट के छ भन्दाखेरि तपाईको व्हेन डज अ सोलर एक्लिप्स अकर सो एउटा हुन्छ लुनर एक्लिप्स एउटा हुन्छ सोलर एक्लिप्स सो त्यसमा हामीले के सोध्दैछ सोलर एक्लिप्स दैट इज सूर्य ग्रहण सो सूर्य ग्रहण भनेको के हो सो जब तपाईको के हुन्छ भन्दाखेरि मून कम्स बिट्विन सन एन्ड अर्थ जब मून कम्स बिट्विन सन एन्ड अर्थ के हुन्छ तपाईको सोलर एक्लिप्स हुन्छ so when the moon comes between the sun and the earth what occurs solar eclipse occurs that is suppose say this is your moon right this is your earth and this is your sun so at that point of time चाहिँ के लाग्छ भन्दाखेरि सूर्य ग्रहण किनभने सूर्यको रोशनी हाम्रो अर्थमा आउनु पाउँदैन because moon comes between the sun and the earth so that is called a solar eclipse जब सूर्यको रोशनी हाम्रो अर्थमा मजाले आउनु पाउँदैन plenty because of the occurrence of moon between the sun and the earth that is the time when solar eclipse occur moving on to next question that is the chemically inert gas present in the atmosphere so which among the following is the chemically inert gas so inert gas भनेको के हो inactive gas पनि भनिन्छ inactive gas र यसलाई noble gas पनि भनिन्छ So कुन चाहिँ यस्तो ग्यास छ जो चाहिँ एटमोस्फियरमा प्रेजेन्ट छ दैट इज आर्गन So argon is the inert gas which is present in the atmosphere. So what are the inert gas? Inert gas को example हो क्या argon, neon, krypton. यो सबै याद गरेर राख्नु पर्ने अझै तपाईलाई हेल्प हुन्छ एक्जाममा xenon, radon, helium. So these are your inert gases or the noble gas. So maximum concentration atmosphere मा कुन चाहिँ ग्यास को छ that is nitrogen. कति percent 78% almost 78% nitrogen को maximum constituent atmosphere मा अनि argon is तपाईको second अनि argon चाहिँ के हो oxygen second अनि argon is an inert gas present in the atmosphere. Moving on to next question. Excuse me. The head of the Reserve Bank of India. So Reserve Bank of India RBI. So RBI चाहिँ के हो भन्दा तपाईको apex banking institution. Apex banking institution is RBI. So RBI को head लाई चाहिँ के भनेर बोलाइन्छ. So none of the above is correct. So कोस केही पनि भनिदैन. So RBI को head लाई चाहिँ के भन्छ भन्दाखेरि तपाईको governor. So RBI को head लाई के भनिन्छ governor. So who is the present governor of RBI? So present governor of RBI is Shakti Kant Das. So Shakti Kant Das is the
governor of RBI, and he was elected as governor in elected he became the governor of RBI in 2018 ma Shaktikant Das became the governor of RBI. So before him was, write in the comment section. So Shaktikant Das agadi RBI governor ko huनुहुन्थ्यो, write in the comment section. I'll give you option, that is Urjit Patel या फिर Raghuram Rajan. So write in the comment section, that is before Shaktikant Das, who was the Reserve Bank of India ko governor. So moving on to next question, that is the year of the launch and the implementation of 5-year plan. So 5-year plan चाहिँ कहिले launch भयो, that is FYP पनि भन्छ 5-year plan. So 2015 मा, so 2015 मा के भयो भन्दाखेरि 1 January 2015 मा प्लानिङ कमिसन जुन चाहिँ छ, so प्लानिङ कमिसन चाहिँ के गर्थ्यो, 5-year plan लन्च गर्थ्यो. So प्लानिङ कमिसन वाज अबोलिस्ड र त्यसको सट्टामा के आयो, नीति आयोग. So नीति आयोग came into being. यो पुरा पल्ट क्वेशन आएको छ, that is 1 January 2015 मा के भयो, नीति आयोग came into being, replacing the planning commission. The same planning commission used to formulate plan, that is 5-year plans तपाईको है. So when was the first 5-year plan launched? So the first 5-year plan was launched in 1951. So कुन चाहिँ मोडलको आधारमा तपाईको 5-year plan launch भएको, that is Harrod Domer model. Right? So Harrod Domer model को आधारमा 1951 मा first 5-year plan launch भएको थियो. It focused on agriculture or primary allied activities मा it focused. र त्यसरी नै second 5-year plan कहिले launch भएको थियो, that is second 5-year plan मा what it focused, 1956 मा के second 5-year plan launch भएको थियो. अनि it was based on, जसरी first 5-year plan was based on Harrod Domer model, second 5-year plan was based on Mahalanobis model. So second 5-year plan was based on Mahalanobis model, and it focused on industrial development. So these are important. So त्यसरी नै थुप्रो छ, annual plans भन्ने concept छ, planning commission annual plans. त्यसको एउटा rolling plan भन्ने एउटा concept छ. So rolling plan, plan holiday. So these are few important concepts you can go through, that is annual plans भनेको के हो. प्लानिङ कमिसन च्याप्टर जब तपाईले नितिन सिंघानिया और तपाईले रमेश सिंह कुनै बुकमा पढ्नु भने प्लानिङ कमिसन च्याप्टर, यु विल टक अबाउट, you'll know about annual plans के हो, rolling plan के हो, plan holiday के हो. So this are an additional information, you can check it out, right? Moving on to next question, that is disinvestment in public sector. So disinvestment in public sector is called भनेर है. So यसको अगाडि अलिकति कन्सेप्ट बुझौं, that is इन्भेस्टमेन्ट भनेको के हो. इन्भेस्टमेन्ट भनेको के हो भन्दाखेरि तपाईको निवेश भन्छ नि, कुनै चीजमा इन्भेस्ट गर्नु, लागन लगाउनु, पैसा लगाउनु, दैट इज कॉल्ड इन्भेस्टमेन्ट. सो त्यही चीज जब पैसा हटाउनुलाई चाहिँ के भन्छ तपाईको साधारण लेम्यान टर्ममा, दैट इज कॉल्ड डिसइन्भेस्टमेन्ट. अनि डिसइन्भेस्टमेन्ट इज रेफर्ड टु एज व्हाट इज, इट इज रेफर्ड टु एज प्राइवेटाइजेसन इज द करेक्ट आन्सर फर दिस क्वेशन. नौ यसको अलिकति यो क्वेशनबाट अलिकति बाहिर गएर विल टक अबाउट डिसइन्भेस्टमेन्ट के हो. सो के हुन्छ भन्दाखेरि कुनै पनि कम्पनीजहरु छ, देयर आर भेरियस कम्पनीज, दोज आर कॉल्ड PSUs. सो के भन्छ ला, पब्लिक सेक्टर अन्डरटेकिङ. त्यसरी नै अर्को के हुन्छ, पब्लिक ओन्ड एन्टरप्राइज पनि भन्छ, पब्लिक ओन्ड एन्टरप्राइज है. के भन्छ, पब्लिक सेक्टर अन्डरटेकिङ र पब्लिक ओन्ड एन्टरप्राइज. यसमा चाहिँ यस्तो खालको कम्पनीज जस्तो तपाईको भारत इलेक्ट्रोनिक्स लिमिटेड, भेल, भारत इलेक्ट्रोनिक्स लिमिटेड, त्यसैले तपाईको हेल, हिन्दुस्तान एरोनॉटिक्स लिमिटेड, त्यसैले तपाईको NTPC, that is National Thermal Power Corporation. यो सबै these are like public sector undertakings or public companies or public owned enterprises, जसमा गभर्नमेन्ट को शेयर चाहिँ कति छ भन्दाखेरि चाहिँ 50% भन्दा ग्रेटर छ है. सो यदि गभर्नमेन्ट को शेयर कुनै पनि कम्पनीको शेयरमा है, स्टेक या फिर शेयर यदि गभर्नमेन्ट को शेयर 50% भन्दा बेसी छ भने that is called तपाईको पब्लिक सेक्टर अन्डरटेकिङ or पब्लिक ओन्ड एन्टरप्राइज. सो यदि गभर्नमेन्टले आफ्नो शेयर 50% भन्दा कम्ती रिड्युस गर्यो भने, या फिर यो जुन चाहिँ आफ्नो शेयर छ गभर्नमेन्टको PSU तिर 78%, 68%, 62% हरु छ. सो इफ गभर्नमेन्ट sells its shares, that is called disinvestment है. सो गभर्नमेन्टले यदि आफ्नो शेयरलाई सेल गर्दैछ भने,
सो के भन्छ यसलाई डिसइन्भेस्टमेन्ट भन्छ. सो इट इज नट इन्भेस्टिङ बट रादर इट इज डिसइन्भेस्टिङ. सो त्यस्तै कन्सेप्टमा के छ, यदि गभर्मेन्टको यदि सपोज एउटा तपाईँको भेल छ अरे, द्याट इज भारत इलेक्ट्रोनिक्स लिमिटेड. सो यसमा तपाईँको गभर्मेन्टको सेयर 50% भन्दा बेसी छ. अनि वेन गभर्मेन्टले आफ्नो सेयर 50% भन्दा कम्ती गर्छ, आफ्नो सेयर 50% भन्दा कम्ती गरेर चाहिँ अरू सेयर्सहरू चाहिँ प्राइभेट कम्पनीजहरूलाई बेच्छ. सो द्याट प्रोसेस वेयर इट इज सेलिङ इट्स सेयर टु द प्राइभेट कम्पनीज, द्याट कन्सेप्ट इज कल्ड एज प्राइभेटाइजेसन. दिस इज वाट इज कल्ड एज प्राइभेटाइजेसन है. सो अलिकति ब्याकग्राउन्ड इन्फर्मेसन दे. मुभिङ अन टु नेक्स्ट क्वेसन, द्याट इज द सुप्रिम कोर्ट जजेस एडमिनिस्टर ओथ. जब सुप्रिम कोर्टको जज हुन्छ उहाँहरूले कसको अगाडि उहाँहरूको ओथ जब सेरेमनी हुन्छ त्यसमा त्यो ओथ एडमिनिस्टर चाहिँ कसले गर्नुहुन्छ. सो द्याट इज द प्रेसिडेन्ट अर एनी पर्सन अपोइन्टेड बाई हिम है. नो अगेन सुप्रिम कोर्ट एकदमै इम्पोर्टेन्ट च्याप्टर हो तपाईँको पोलिटीलाई रिलेटेड है. सो यु मस्ट नो कि सुप्रिम कोर्टमा कतिवटा म्याक्सिमम नम्बर अफ जज कति हो, 34 कन्स्टिट्युसनको अनुसार 34 को द म्याक्सिमम नम्बर अफ जजेस. तर करेन्टली देयर आर 33 जजेस इन्क्लुडिङ तपाईँको Chief Justice of India. So now who is the current Chief Justice of India? That is D.Y. Chandrachud. That is Dhananjaya Y. Yes, one something like that. Then D.Y. Chandrachud is the current Chief Justice of India. So that is about it. And currently, how many Supreme Court judges बनाएको? Supreme Court में currently 33 judges, including तपाईँको Chief Justice. र संविधानले maximum number of judges Supreme Court में कति भनेर प्रिस्क्राइब गरेको छ, that is 34. अनि जब पनि Supreme Court को pledge हुन्छ या फिर oath ceremony हुन्छ, who administers the oath? प्रेसिडेन्ट हुनुहुन्छ भने प्रेसिडेन्ट. यदि प्रेसिडेन्ट हुनुहुँदैन भने सेम पर्सन अपोइन्टेड बाई हिम. सो यदि प्रेसिडेन्ट हुनुहुन्छ भने प्रेसिडेन्टले एडमिनिस्टर गर्नुहुन्छ, यदि प्रेसिडेन्ट हुनुहुँदैन भने उहाँको सट्टामा कोही अरू इन्डिभिजुअलले गर्नुहुन्छ एडमिनिस्टर. सो बाई हुम द स्पिकर अफ लोकसभा इज इलेक्टेड. सो स्पिकर अफ लोकसभा चाहिँ, सो करेन्ट स्पिकर अफ लोकसभा को, द्याट इज ओम बिरला. सो ओम बिरला इज द करेन्ट स्पिकर अफ लोकसभा एन्ड स्पिकर अफ लोकसभा इज इलेक्टेड बाई ऑल द मेम्बर्स अफ द लोकसभा. सो जति नै पनि लोकसभामा, that is लोकसभा is your, what is it? It is a lower house of the parliament. So lower house मा लोकसभा जति पनि members हुनुहुन्छ, so maximum members constitutionले provide गरेको maximum number is 552. So 552 मा एउटा 2 seats was reserved for Anglo-Indian community. Anglo-Indian community. So Anglo-Indians को जुन चाहिँ reservation छ, that is दुईटा seat. So that is now repealed by the Constitution Amendment Act. Now write in the comment section कि कुन चाहिँ Constitution Amendment Act ले जुन चाहिँ लोकसभामा दुईटा सिट्सहरु एङ्ग्लो इन्डियन कम्युनिटीको लागि रिजर्भ गर्छ त्यसलाई चाहिँ रिपिल गरेको. राइट इन द कमेन्ट सेक्सन. अनि सो जति जना मेम्बर्स हुनुहुन्छ लोकसभा उहाँहरु सबैले चाहिँ के गर्नुहुन्छ, दे पार्टिसिपेट इन द इलेक्सन अफ द स्पीकर अफ लोकसभा. सो हु इज द करन्ट स्पीकर? दैट इज ओम बिरला. अनि हु इज द फर्स्ट स्पीकर? हु इज द फर्स्ट स्पीकर अफ लोकसभा? That was तपाईँको जीवी मावलंकर. यो पनि often time exam मा आएको छ. That is जीवी मावलंकर was the first speaker of Lok Sabha. Moving on to next question, that is India has the largest number of workers employed in the textile industry. So textile industry जस्तो लुगा बनाउने कारखानाहरुमा maximum number of workers is being employed. That's it. Right? Moving on to next question, that is एउटा एडिस इन्फर्मेसन है. द्याट इज तीनटा सेक्टर्सहरु छ हाम्रो इन्डियामा. द्याट इज यो प्राइमेरी सेक्टर, अनि एउटा हो सेकेन्डरी सेक्टर, अनि तपाईको के हो, द्याट इज टर्सरी सेक्टर. सो प्राइमेरी सेक्टर इज अल्सो एग्रिकल्चर सेक्टर, सेकेन्डरी सेक्टर इज म्यानुफ्याक्चरिङ सेक्टर, एन्ड टर्सरी सेक्टर इज सर्भिस सेक्टर. अनि म्याक्सिमम कन्ट्रिब्युसन इन्डियाको जीडीपीमा कसले गर्छ? द्याट इज यो सर्भिस सेक्टर. र म्याक्सिमम नम्बर अफ पपुलेसन एंगेज्ड इन चाहिँ प्राइमेरी सेक्टरमा. सो जीडीपीमा कन्ट्रिब्युसन म्याक्सिमम कसले गर्छ? द्याट इज यो सर्विस सेक्टर और टर्सरी सेक्टर. अनि मैक्सिमम नंबर ऑफ पॉपुलेशन इंगेज इन द प्राइमरी और एग्रीकल्चर सेक्टर. मूविंग ऑन टू नेक्स्ट क्वेश्चन, दैट इज द फेमस ड्राइंग सत्यम शिवम सुंदरम हैज क्रिएटेड बाय. तो जुन चाहिँ एउटा ड्राइंग छ दैट इज सत्यम शिवम सुंदरम भने त्यसलाई चाहिँ कसले क्रिएट गर्नुभएको थियो भनेर. सो दैट इज शिवानन्दन नटियाल. सो नौटियालको स्पेलिङ साइड यस्तो हुनुपर्छ र नौटियाल. सो शिवानन्दन नौटियाल इज द creator of famous drawing that is सत्यम शिवम सुन्दरम. अनि जुन चाहिँ यो सत्यम शिवम सुन्दरम भन्ने फ्रेज छ नि, that is this phrase सत्यम शिवम सुन्दरम, यो फ्रेज चाहिँ कहाँबाट लिएको हो भन्दाखेरि चाहिँ उपनिषदबाट चाहिँ यो सत्यम शिवम सुन्दरम भन्ने फ्रेज
हामीले डिराइभ गरेको है। सो उपनिषदबाट सो कतिवटा उपनिषद छ टोटल देयर आर 108 उपनिषद है। र यो सत्यम शिवम सुन्दरम भन्ने चाहिँ कुन चाहिँ उपनिषदबाट लिएको, द्याट इज सवेतस्वत्र, लेट मी राइट इन भेरी क्लियर वे, कुन चाहिँ उपनिषदबाट लिएको, श्वेतस्वत्र, हाउ डु यु प्रोनाउन्स इट, द्याट इज SWSVETASVATS, श्वेतस्वत्र उपनिषद। त्यसरी नै एउटा फ्रेज छ र स्लोगन जस्तो छ, द्याट इज सत्यमेव जयते, सत्यमेव जयते। तो सत्यमेव जयते पनि उपनिषदबाट लिएको र कुन चाहिँ उपनिषदबाट, द्याट इज फ्रम मुण्डका उपनिषद। दिस आर लाइक एडिसन इन्फर्मेसन। अनि सत्यम शिवम सुन्दरम कुन चाहिँ उपनिषदबाट, द्याट इज श्वेतस्वत्र उपनिषद। Moving on to next question, that is which of the following has the highest calcium content? So there is a bit अलिकति यो क्वेशनमा, that is मेज पनि हुन सक्छ, बाजरा पनि हुन सक्छ। सो आई कुड नट कम टु द कन्क्लुजन द्याट इज मेज हो कि बाजरा हो। सो इफ एट अल तपाईँहरूलाई अलिकति कन्फर्म छ कि हाइएस्ट क्याल्सियम कन्टेन्ट केसमा छ, बिकज वेन आई रिसर्च कि हाइएस्ट क्याल्सियम कन्टेन्ट केमा छ भनेर सम साइट्स एन्ड सम तपाईँले इन्फर्मेसन बाजरालाई देखाउँदै थियो र कतिले मेजलाई देखाउँदै थियो। सो नाउ इफ यु कुड प्लिज राइट इन द कमेन्ट सेक्सन, अनि मलाई पनि हेल्प हुन्छ, द्याट इज विच has the highest calcium content. So moving on to next question, that is dialysis. So dialysis is used for defective kidney patients. So जब kidney failure हुन्छ इन्डिभिजुअल्सहरुको, kidney failure हुन्छ र उहाँहरुको त्यो kidney failure भएको कारणबाट चाहिँ उहाँहरुलाई के गर्नु पर्यो, डायलिसिस प्रोसेसमा हामीले डायलिसिस गराउनु पर्छ है। सो व्हाट इज द मेन फंक्शन अफ द किडनी? सो किडनीको मेन फंक्शन चाहिँ के भन्दा फिल्टर गर्नु। सो व्हाट फिल्टर के गर्नु, फिल्ट्रेसन के रिमुभ गर्नु लागि तपाईको वेस्ट प्रोडक्टहरु, जुन चाहिँ वेस्ट प्रोडक्ट हुन्छ ब्लडमा, सो वेस्ट प्रोडक्टहरुलाई चाहिँ फिल्टर गरेर चाहिँ कहाँबाट निकाल्नु, थ्रु युरिनबाट। सो जब किडनी फेल हुन्छ, सो जुन चाहिँ वेस्ट प्रोडक्टहरु हुन्छ किडनी ब्लडमा, सो द्याट वेस्ट प्रोडक्ट विल नट बी फिल्टर्ड बाइ द किडनी है। जब किडनी फेलियर हुन्छ, सो जुन चाहिँ वेस्ट फिल्ट्रेसन काम हुन्छ किडनीको त्यो गर्नु सक्दैन। सो त्यही गरेर व्हाट डु वी युज, सो वी युज अ प्रोसेस अफ अस्मोसिस भन्ने। सो अस्मोसिस एउटा प्रोसेस हो, कस्तो खालको प्रोसेस भन्दाखेरि चाहिँ यसमा चाहिँ वाटर फ्लो फ्रम अ हायर कन्सन्ट्रेसन वाटर टु अ लोअर कन्सन्ट्रेसन, द्याट इज फ्लुइड जुन चाहिँ हुन्छ, कुनै पनि एउटा फ्लुइड हुन्छ, त्यो फ्लुइड चाहिँ कस्तो मुभ हुन्छ भन्दाखेरि चाहिँ हायर कन्सन्ट्रेसन, हायर वाटर कन्सन्ट्रेसनबाट चाहिँ कता फ्लो हुन्छ, यो सेमी पर्मिएबल मेम्ब्रेन। सो दिस आर लाइक सेमी पर्मिएबल मेम्ब्रेन, दिस आर लाइक सेमी पर्मिएबल मेम्ब्रेन। अब यो सेमी पर्मिएबल मेम्ब्रेनबाट चाहिँ फ्लुइड चाहिँ कस्तो हुन्छ, दे मुभ फ्रम हायर कन्सन्ट्रेसन अफ वाटर टु लोअर वाटर कन्सन्ट्रेसन है। सो द्याट प्रोसेस कल्ड ओस्मोसिस। सो जब डायलिसिस गराउँछ किडनी पेसेन्टलाई, तर पनि के हुन्छ भन्दाखेरि एउटा सेमी पर्मिएबल मेम्ब्रेन हुन्छ है। अनि जब तपाईको ब्लडलाई प्युरिफाई गर्छ, जब तपाईको ब्लडलाई फिल्टर गर्छ, सो ब्लडमा भएको तपाईको वेस्टहरु हुन्छ, द्याट इज तपाईको ब्लडमा भएको एक्सेस वेस्टहरु या फिर फ्लुइडहरु हुन्छ, त्यो चाहिँ तपाईको ब्लडबाट निक्लेर चाहिँ द्याट इज व्हाट इन द प्रोसेस अफ डायलिसिस डन इन्भल्भिङ द प्रोसेस अफ osmosis, where the semi permeable membrane present हुन्छ र हायर वाटर कन्सन्ट्रेसनबाट तपाईको लोअर वाटर कन्सन्ट्रेसन हुन्छ। अनि सेम प्रोसेस जुन चाहिँ डायलिसिसमा हुन्छ, द्याट इज इन्क्लुडेड इन द प्रोसेस अफ osmosis. So that's it. Moving on to next question, that is consider the following statement, that is 2G spectrum. So जुन चाहिँ 2G डेटा भन्छ, 2G 3G 4G 5G अहिले प्रेजेन्टली 5G पनि है, we are seeing 5G है। र त्यसमा के हुन्छ भन्दाखेरि यसमा क्वेशन अप्सन के 2G स्पेक्ट्रम युजेस यति ब्यान्डविड्थ है। सो व्हाट इज द मिनिङ अफ ब्यान्डविड्थ भनेको चाहिँ, ब्यान्डविड्थ भनेको एकदम साधारण भाषामा चाहिँ कति अमाउन्ट अफ डेटा चाहिँ सर्टन गिवन टाइम पिरियडमा चाहिँ तपाईको ट्रान्समिट हुन्छ है। एउटा इन्टरनेट कनेक्सन छ, जस्तै दिस इज ए इन्टरनेट कनेक्सन, यो कति इन्टरनेटको कति स्पिड छ कि सर्टन अमाउन्ट अफ डेटा चाहिँ तपाईको ट्रान्सफर हुन्छ फर अ गिवन अमाउन्ट अफ टाइम। सर्टन टाइममा चाहिँ कति अमाउन्ट अफ डेटा क्यान बी ट्रान्सफर्ड। सो यसलाई स्पिड पनि भन्नु सक्छ नि त, एक्ज्याक्टली स्पिड हैन। सो द्याट इज से हाउ इट इज क्याल्कुलेटेड, इट इज क्याल्कुलेटेड इन टर्म्स अफ एमबिपिएस।
So you all know कि Wi-Fi मा कति MBPS को भनेर. So write the full form of MBPS को full form तपाईँले comment section मा लेख्नुहोस् है. र bandwidth एकपल्ट फेरि bandwidth भनेको के हो? That is volume of information or data. Volume of information or data transferred है within a certain period of time, that is called bandwidth. So 2G spectrum को bandwidth कति हो? 30 to 200 kHz. 3G को कति हो? 15 to 20 है. 4G को कति हो? 40 MHz. So all the statement are correct. अब यसलाई डिटेलमा गएर मैले एक्सप्लेन गर्नु अलिकति अप्ठ्यारो पर्छ. सो यो सबै अप्सनहरु करेक्ट हो. सो यु मस्ट नो कि 2G स्पेक्ट्रम को तपाईको ब्यान्डविड्थ कति हो? दैट इज 30 to 200 kHz, दैट इज किलोहर्ट्ज. अनि तपाईको 3G स्पेक्ट्रम को 50 to 20 मेगाहर्ट्ज अनि 4G को दैट इज 40 मेगाहर्ट्ज. So त्यसरी नै 5G है अहिले वी आर हियरिङ अबाउट 5G. So 5G मा चाहिँ के हुन्छ भन्दाखेरि तपाईको फ्रिक्वेन्सी ब्यान्ड्सहरु चाहिँ तीनटा क्याटेगोरीमा डिवाइड भएको छ. So फ्रिक्वेन्सी ब्यान्ड चाहिँ तपाईको तीनटा क्याटेगोरीमा डिवाइड भएको छ. दैट इज लो, मिड र हाई. So लो को स्पीड चाहिँ कति छ भन्दाखेरि लेस देन 1 GHz, दैट इज गिगाहर्ट्ज. 1 लेस देन 1 गिगाहर्ट्ज GHz. अनि मिड चाहिँ कति हो भन्दाखेरि तपाईको 1 गिगाहर्ट्ज टु तपाईको 6 गिगाहर्ट्ज. अनि तपाईको हाई फ्रिक्वेन्सी ब्यान्डमा चाहिँ कति छ तपाईको? दैट इज 24 गिगाहर्ट्ज टु 40 gigahertz. So this is an addition information. So 2G spectrum को bandwidth 300 to 200 यो या तपाईलाई याद भयो. So त्यसरी नै 5G को तपाईको स्पेक्ट्रम लो को कति छ? 1 gigahertz, mid 1 gigahertz to 6 gigahertz अनि हाई को 24 gigahertz to 40 gigahertz. So moving on to next question, that is which of the following is the oldest Grand Slam in the world? So Grand Slam यो कुन चाहिँ स्पोर्ट्स रिलेटेड हो भन्दा that is your lawn tennis. लॉन टेनिस है. सो यो लॉन टेनिस को ओल्डेस्ट ग्रान्ड स्लैम चाहिँ के हो भन्दा तपाईको विम्बल्डन. सो विम्बल्डन ग्रान्ड स्लैम इज कन्सिडर्ड एज द ओल्डेस्ट ग्रान्ड स्लैम इन द वर्ल्ड अनि इट इज रिलेटेड टु विच स्पोर्ट? इट इज रिलेटेड टु टेनिस, लॉन टेनिस. सो त्यसरी नै अरु जति यो छ तपाईको अप्सनहरु. सो दिस आर ऑल हियर लॉन टेनिस को एउटा के हो? एउटा टुर्नामेन्ट हो है. सो दैट इज इट. मूविङ अन टु नेक्स्ट क्वेशन, दैट इज the largest flower in the world. So which among the following is the largest flower in the world? So largest flower in the world is yeah, Rafflesia. So इसको full name चाहिँ के हो भन्दाखेरि Rafflesia के भन्छ ल? Arnoldi है. Let me write it clear. Arnoldi. Right? So which among the following is the largest flower? That is Rafflesia Arnoldi is the largest flower. This is the smallest flower चाहिँ के हो? Smallest flower चाहिँ के हो? So smallest flower चाहिँ के रहेछ भन्दाखेरि तपाईको Wulfia. So Wulfia is the smallest flower. Largest flower is a Rafflesia Arnoldi. The smallest flower is a Wulfia. So moving on to next question, and that would be a last question रहेछ आजको सेसन को लागि है. Next class we will again continue with the 25 questions. So which of the following is a popular programming language for developing multimedia web pages? So जुन चाहिँ वेबसाइट बनाउनुको लागि, so वेब पेजेस और वेबसाइट बनाउनुको लागि चाहिँ कुन चाहिँ एउटा पपुलर ल्याङ्ग्वेज हो? So what are the options भन्दाखेरि COBOL हैन, बेसिक हैन. So assembler with regards to the hardwaring. The assembler is with regards to the hardwaring. So the correct answer for this question is Java. So Java is the language. Java is considered as the popular language that is used for what? That is used for programming. That is used for developing web pages or websites. So this in अरु साइट्सहरु एउटा most important, that is most famously अहिले used, that is HTML. So HTML is also a programming language. HTML एउटा के हो? एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज that is also used for creating web pages. So HTML को फुल फर्म के हो भन्दाखेरि that is hypertext markup language. So के हो? Hypertext markup language. So HTML is also one of the language that is used for developing websites. HTML अर्को तपाईको JavaScript भन्ने छ. JavaScript पनि छ. अनि Python is also one of the language. Python. So these are your language: HTML, JavaScript, and Python. But among all this, आजको डेटमा प्रेजेन्ट चाहिँ we use HTML in
maximum, right? So this is about it. So we have successfully completed 2019 को तपाईँको 25 questions from GS र आउने क्लासेसमा विल कम्प्लिट 25 क्वेसन्स मोर अनि फाइनली विल बी एन्डिङ 2019 को जीएस पार्ट अनि त्यसको बादमा विल फोकस अन तपाईँको करेन्ट अफेयर्स विथ रेस्पेक्ट टु फुड एन्ड एसआई एक्जाम है सो द्याट इज इट तपाईँहरूले एकदम राम्रोसँगले बुझ्नुहुँदैछ होला इफ एट अल एनी प्रब्लम इज देयर विथ रिगार्ड्स टु माई टिचिङ और मैले एक्सप्लेनेसन दिनमा यदि मेरो कोही आन्सर रङ भयो भने सो और इफ यु हेभ एनी कन्स्ट्रक्टिभ criticism towards my channel or towards my way of teaching, you can give your valuable feedback and also your grievances in either of the platforms, social media platforms. अनि तपाईँको to avail this यो PDF format मा जुन चाहिँ PPT छ मैले गराएको so to avail this PPT in PDF format you can join the Telegram channel that is ACOL Aadhya Centre of Learning or at all if you have any grievances you can always contact me via this WhatsApp, right? So that's all. Thank you so much. Thank you for being part of ACOL family, a transformative journey towards achieving the best. Thank you.